आदर्श श्रमिक कल्याण केन्द्रको आयोजनामा मङ्पु जनमैदानमा डिएस प्रधान अध्यक्षता दोस्रो दिनको वार्षिक दीपावली क्रीडा संगम भव्यताको साथ विभिन्न खेलकुद प्रतियोगिता साथ सम्पन्न भयो। समारोहका प्रमुख अतिथि राज्यसभा सांसद शान्ता छेत्री अनि विशिष्ट अतिथिहरू मिङमा आजी भुटिया, नरेन्द्र पी राई, डाक्टर अरूप घोषाल, समल कार्की, बीबी मिश्र, रेजिना राई, उदय पाखरिन, अनिल रुद्र रावत आदि उपस्थित थिए। आज 100, 200, 400, 800 अनि 1500 दौड माझ खुल्ला प्रतियोगिता राखिएको थियो। आजको विशेष आकर्षक खेल केटीहरू माझ खुल्ला म्याराथन दौड राखिएको थियो। दीप थापा, सुजित थापा, मुनाल घिसिङ, अर्पणा राई अनि रोमन आले मगरले सञ्चालन गरेको सभामा स्वागत सम्भाषण आयोजक समितिका सचिव बुद्ध कुमार मुक्ताले गरेका थिए। आज केटीहरू माझ सम्पन्न भएको खुल्ला म्याराथन दौडमा प्रीति राई खरसाङ प्रथम स्थान ओगटेर च्याम्पियन बन्न सफल भए। खेलाडीहरूलाई प्रोत्साहन गराउन राज्य सरकारले पञ्जीकृत रहेको खेलकुद संस्थाहरूलाई 5,00,000 रुपियाँ प्रदान गरिरहेको कुरा राज्यसभा सांसद शान्ता छेत्रीले जनाए। दोस्रो सबिना राई गोरुबथान अनि निमा भोटिया तेस्रो स्थान ओगट्न सफल भए। विजयी प्रतियोगीहरूलाई प्रमुख अतिथि शान्ता छेत्रीको बाहुलीबाट पारितोषिक एवं नगद राशि वितरण गरियो। मङ्पु वार्षिक दीपावली खेलकुद एवं मेलामा त्रिशुले फाटक चालक कल्याण सङ्गठनद्वारा निशुल्क रूपमा पिउने पानी, जुस, निम्बु पानी अनि चिया आदि वितरण गरियो। मैले अघि नै भनिहालेँ त है, एउटा सर्ट टाइममा चाहिँ अब एउटा आयोजन गरेकोले गर्दाखेरि एकदमै राम्रो भएको छ र आउँदो दिनमा उहाँहरूले सुझाउ दिनुहुन्छ कि अझै प्लान वेमा गरेको राम्रै एकदमै राम्रो आयो। मैले भने कि यहाँ धेरै क्लबहरू छ होइन, अब सरकार हाम्रो के अरे पश्चिम बङ्गाल सरकारको खेलकुद विभाग युथ एफेयर्स स्पोर्ट्स डिपार्टमेन्टबाट यो के अरे क्लबहरूलाई विभिन्न क्लब संस्थाहरूलाई चाहिँ 5,00,000 टोटल 5,00,000 हो। पहिला चाहिँ प्रथम 2,00,000 गरेर त्यहाँदेखि कन्टिन्युसली 3 चोटि 1,00,000 गरेर टोटल 5,00,000 एउटा धनराशि दिन्छ, जसमा कि यो खेल स्पोर्ट्सलाई अझै बढावा दिनुको लागि होइन। र मैले त्यही भनेको छु, हाम्रो यहाँनिर पाहाडमा त अब धेरै यहाँकोसँग सम्बन्धित अहिलेको न्यू जेनेरेसनहरूलाई नानीहरूलाई पनि त्यो खेलकुदमा भाग लिने ट्रेनिङ गराउने त्यस्तो प्रकारको पनि काम तपाईँहरूले गर्नुहोस्। त्यसको लागि सरकारले पनि धेरै सहयोग त गर्छ। मैले त्यही नै मैले मेरो नानीहरू अब खेलकुद पनि त एउटा पार्ट अफ द एडुकेसन हो नि त, र त्यसले गर्दाखेरि चाहिँ मानिसको जीवनमा खालि माने के अरे हाम्रो बौद्धिक विकास मात्रै नभएर शारीरिक विकास पनि हुनुपर्छ, र जसको शारीरिक विकासको लागि नै यो खेलकुद चाहिँ मेन इम्पोर्टेन्ट हो मानिसको। अहिले होइन मैले होइन मैले जो कुरा छ सत्य कुरा भन्नुपर्छ, किनभने 26 अक्टोबरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङमा एडमिनिस्ट्रेटिभ मिटिङ राख्नुभएको थियो, र त्यस समयको बेलामा चाहिँ हिल युनिभर्सिटीको कुरा उठेको हो, र उहाँले त अलरेडी दिनुभएकै हो नि, तर अब यहाँनिर अब जुन कन्स्ट्रक्सनको काम त अब सुरु भएकै छैन, र त्यसले गर्दाखेरि चाहिँ फिलहाल चाहिँ अब टेम्पोररी चाहिँ कतै माने कुनै जग्गा कहाँ उपयोग हुन्छ, जस्तो कि अब डाउलको कुरामा आएको थियो, डाउल स्कुलको कुरामा आएको थियो, र अहिले चाहिँ एक्ज्याक्टली कुन चाहिँ कुन जग्गामा चाहिँ स्टार्ट हुन्छ त्यसको चाहिँ गभर्मेन्टको कुनै अर्डर आएको छैन। किनभने मैले आज मात्रै पनि डिएमलाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हाम्रो जो छ जो जिटिएको उहाँ चिफ प्रिन्सिपल सेक्रेटरी पनि हुनुहुन्छ, र उहाँलाई फोन मार्फत मैले सोद्धाखेरि अहिलेसम्म अहिले चाहिँ हामीलाई उहाँ गभर्मेन्टबाट चाहिँ आएको छैन, तर हुनु चाहिँ हुन्छ, तर कुन जग्गामा हुन्छ होइन होइन। अब अहिले आइटिआई पनि त बनेपछि त अहिलेसम्म पनि अहिले मैले कहिले धेरै अघि सुन्नुमा आएको थियो कि भिडियोको अन्डरमा छ भनेर, तर अब अहिलेसम्म चालु हुनु सकेको छैन। कुन जे पनि होस् तर आइटिआई चाहिँ अब आइटिआईको नाम लिएर बनेको बिल्डिङ हो, त्यसले गर्दाखेरि यहाँ आइटिआई भयो भने राम्रो हुन्छ।
होइन दिल्ली युनिभर्सिटी पनि यहाँनिर जोगीघाटमा हुँदैछ. मैले राखेको धेरैचोटि राखिसकेँ धेरै त्यति बेला टेक्निकल मिनिस्टरको अन्डरमा पर्छ यो डिपार्टमेन्ट अफ टेक्निकल एडुकेसनमा पर्छ र अब यो यो अब कै दिन पश्चात कलकत्ता म जाँदैछु र त्यति बेला टेक्निकल मिनिस्टरसँग कुरा गरेर उसको अब खालि मङ्पुमा मात्र नभएर गोरुबथानमा पनि आइटिआई सेन्टर छ मिरिकमा पनि छ र गोरुबथानमा पनि त्यो चालु हुनुपर्छ भन्ने कुराहरू म राख्छु यहाँको पर्छ.